नमस्ते सम्पूर्णमा आज प्यारो भाइ गणेश छेत्रीको मुक्तक लिएर आएको छु। कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। भाइको मुक्तक यसरी सुरु हुन्छ। हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवनभर पछुतो हुने बनाउँछु। हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवनभर पछुतो हुने बनाउँछु। फोटो च्याती आगो बाल्ने तिम्रा ती हातहरूलाई, फोटो च्याती आगो बाल्ने तिम्रा ती हातहरूलाई हरेक पल मेरै तस्बिर छुने बनाउँछु। हेर्दै जाऊ मेरो यादमा रुने बनाउँछु, जीवनभर पछुतो हुने बनाउँछु। फोटो च्याती आगो बाल्ने तिम्रा ती हातहरूलाई हरेक पल मेरै तस्बिर छुने बनाउँछु। पाउमा पर्दा बिन्ती गर्दा पनि पग्लिए